Voice by Digital. Enjoy with us. नमस्कार दर्शक वृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। निर्देशक नवल नेपाल निर्देशित दिल चुप छको गीत सार्वजनिक। माघ 1 गतेबाट प्रदर्शनमा आउँदै चलचित्र एउटा यस्तो प्रेम कहानी। नायिका ऋचा शर्माले चलचित्र कौशितको निर्माण गर्दै सन् 2020 दिएको पीडादायी घाउलाई सन् 2021 निको पार्नेमा चलचित्र कर्मीहरू आशावादी। प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपियाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न, अभिनेता विराज भट्ट अभिनीत टेलिभिजनको पर्दामा देखाइएको दृश्य र संवाद कुन चलचित्रको रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र साङ्लो रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9842038352 रहेको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 01-5713686 कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला। दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा हल च्यानल नम्बर 888, म्याक्स टिभी सिनेमा हल च्यानल नम्बर 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ, मात्र रु 125 अवश्य हेर्नुहोला। दर्शकहरूको मन छुने चलचित्रको निर्देशन गर्न कहलिएका निर्देशक नवल नेपाल निर्देशित वेब सिरिज दिल चुप छको शीर्ष गीत सार्वजनिक भएको छ। चलचित्र श्रीमान, फागसानी भाग, महसुस, लज्जा, मंगलम, मारुनी जस्ता सफल चलचित्रका निर्देशन गरिसकेका निर्देशक नवल नेपाल निर्देशित वेब सिरिज दिल चुप छको 8 भागको छायाङ्कन सम्पन्न भई यति बेला सम्पादनको टेबलमा रहेको छ। दर्शकहरूको मन छुने चलचित्रको निर्देशन गर्न कहलिएका निर्देशक नवल नेपालद्वारा निर्देशित चलचित्र श्रीमान, महसुस, लज्जा, मंगलम, मारुनी जस्ता चलचित्रहरूले दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। यसै क्रममा लकडाउनको समयमा वेब सिरिजको स्क्रिप्ट तयार पारेका निर्देशक नवलको पारिवारिक प्रेम कथामा आधारित दिलचुप छले पनि नवलका चलचित्रहरूले झैँ यस वेब सिरिजले पनि दर्शकहरूको मन जित्नेमा उनी विश्वस्त रहेका छन्। महेश खड्का, रिश्ता अधिकारी, सरोज खनाल, सूर्यमाला खनाल लगायतका कलाकारहरूको अभिनय हेर्न पाइने दिलचुप छको सार्वजनिक गीतमा गायक स्वरूपराज आचार्य र गायिका कविता श्रेष्ठको स्वर रहेको छ। एलिस कार्कीको संगीतमा तयार भएको गीतको भिडियोमा नायिका रिश्ता अधिकारी र महेश खड्कामाथि फिचरिङ गरिएको छ। भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले निर्देशन गरेका छन् भने मित्र डी गुरुङको सम्पादन, श्री कृष्ण श्रेष्ठको रङ्ग संयोजन, मदन काश्यप भिमिरेको छायाङ्कन रहेको छ। यस वेब सिरिजलाई पछिल्लो समय नेपाली टेलिभिजनहरूको बजारमा चर्चामा रहन सफल बीएमएचडी टेलिभिजनले निर्माण गरेको हो। नेपाली सिनेमा हरेकको मनमा स्लोगनका साथ प्रसारण भएको बीएमएचडी टेलिभिजनले सुरुवाती दिनदेखि नै नेपाली दर्शकहरूको लागि नयाँ नयाँ नेपाली कथानक चलचित्रहरू प्रसारण गर्दै आइरहेको छ। यसको साथसाथै कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै घरभित्र बस्दै आइरहेका नेपाली दर्शकहरूको मनोरञ्जनको साथी बन्न पुगेको यस टेलिभिजनले नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको छ। त्यस्तै नेपाली दर्शकहरूको मनोरञ्जनलाई ख्याल गर्दै बीएमएचडी टेलिभिजनले हरेक महिनाभरि एक्सन, लभ स्टोरी, कमेडी चलचित्रहरूको प्याकेज नै बनाई प्रसारण गर्दै आइरहेको छ। यसै क्रममा नेपाली टेलिभिजनका दर्शकहरूको मनोरञ्जनलाई थप मनोरञ्जन दिनको लागि यस टेलिभिजनले उत्कृष्ट वेब सिरिजहरू निर्माण गर्दैछ। यसै क्रममा नेपाली चलचित्रका चर्चित निर्देशक नवल नेपालको निर्देशनमा तयार भएको वेब सिरिज दिल चुप छको शीर्ष गीत सार्वजनिक गरिएको हो। यसको अलावा सम्पादक साहिल खानको निर्देशनमा निर्माण हुन लागेको वेब सिरिज रत्नपाक र निर्देशक रत्न जोशीको निर्देशनमा बन्न लागेको पारिवारिक हाँस्य सिरियल चल्दैछ पनि निर्माणको तयारीमा रहेको छ।
पछिल्लो समय नेपाली चलचित्रको बजारमा निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका नेपाली कथानक चलचित्रहरूले प्रदर्शन मिति तय गर्ने क्रम बढिरहेको समयमा लामो समयदेखि निर्माण सम्पन्न भएर प्रदर्शनको लागि तयारी अवस्थामा रहेको चलचित्र एउटा यस्तो प्रेम कहानीले आफ्नो प्रदर्शन मिति तय गरेको छ। निर्माण सम्पन्न भएको केही वर्ष बितिसक्दा पनि विविध कारणले प्रदर्शनमा आउन नसकेको चलचित्र एउटा यस्तो प्रेम कहानी अब माघको 1 गतेबाट प्रदर्शनमा आउने चलचित्रका निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र एउटा यस्तो प्रेम कहानीले तय गरेको मितिमा यस चलचित्र प्रदर्शनमा आएको खण्डमा कोरोना भाइरसको त्रासपछि नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आउने पहिलो नयाँ नेपाली कथानक चलचित्र हुनेछ। केही दिन अघि मात्र चलचित्रमा समावेश आइटम गीत हलाल बोल रहेको गीतलाई सार्वजनिक गरेको निर्माण टिमले चलचित्रको पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति माघ 1 गतेलाई तय गरेको हो। चलचित्र एउटा यस्तो प्रेम कहानीको सार्वजनिक पोस्टरमा अभिनेता शिव श्रेष्ठ, नायिका प्रियङ्का कार्की एकअर्काको अङ्गालोमा बाँधिएका छन्। माया, प्रेम र एक्सन चनरामा फिस्टेल मुभिजको ब्यानरमा निर्माण भएको यस चलचित्रमा शिव श्रेष्ठ, प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सञ्जो कोइराला, वसुन्धरा भूषाल, मिथिला शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै यसै चलचित्रबाट नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दरकी छोरी कविता मानन्दर, एक्सन किङको उपमा पाएका अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठको साथमा संयम दर्शनधारीले पनि नेपाली रजरपटमा डेब्यू गर्दैछन्। दिपेश सापकोटाको निर्देशनमा निर्मित चलचित्रको निर्मातामा यशोदा राई र दिनेश दर्शनधारी रहेका छन् भने अभिनेता शिव श्रेष्ठ प्रस्तुतकर्ताको रूपमा रहेका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र कौशितको निर्माण हुने भएको छ। कोरोनाको कारण विगत 9 महिनादेखि सुनसान बन्न पुगेको नेपाली चलचित्र क्षेत्रले पछिल्लो समय केही सकारात्मक लक्षण देखाउन थालेसँगै चलचित्र कौशितको निर्माण घोषणा भएको हो। नायिका ऋचा शर्माले निर्माण गर्न लागेको यस चलचित्रको निर्माण घोषणा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर गरिएको हो। कुमार भास्करको निर्देशन र निर्माता केदार भूषालको निर्माणमा बन्न लागेको यस चलचित्र कौशितमा पोलाराज सापकोटा र ऋचा शर्माको मुख्य भूमिका रहनेछ। लक्ष्मण बानिया सहनिर्माता र दिमेश श्रेष्ठ कार्यकारी निर्माताको रूपमा रहेको चलचित्र कौशितले बैङ्कबाट ऋण लिने, मानिसको कथा वाचन गर्ने निर्माण टिमले सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरबाट अनुमान लगाउन सकिन्छ। नेपाली चलचित्रकी भर्सटाइल अभिनेत्रीको रूपमा परिचित नायिका ऋचा शर्माले गत शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा चलचित्रको एक थिम पोस्टर सार्वजनिक गरेकी हुन्। साथै चलचित्र आदालव, पिसागल र सुनकेसरी जस्ता चलचित्रको निर्माण गरिसकेकी नायिका ऋचाले नयाँ जोश र उत्साहका साथ चलचित्र कौशित निर्माण गर्ने बताएकी छिन्। निशल पौडेलको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहने चलचित्रमा निरञ्जन श्रेष्ठ, रूपेश दाहाल, निर्विक भट्टराई, सदीक्षा गौतम लगायतको पनि अभिनय रहनेछ। सन् 2020 विदाई गर्दै गर्दा सन् 2020 विश्वको साथै नेपालको लागि पनि शताब्दीकी सम्भव पीडादायी वर्ष रहन पुगेको छ। सन् 2020 पीडादायी वर्ष बन्नुमा कोरोना भाइरस महामारी रहेको छ, जसका कारण लाखौँ लाख मानिसले अकालमै मृत्युवरण गर्न परे भने करोडौँ मानिस यसबाट पीडित बन्न पुगे। भन्ने पर्दा सन् 2020 विश्व जगतका लागि ऐतिहासिक तर विपत्तिको वर्ष रहन गयो। त्यसै गरी कोरोनाले गर्दा आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक क्षेत्रहरू अजेलमा पर्न गए, जसका कारण नेपाली कलाकार र कला क्षेत्र सम्बन्धी सम्पूर्णको लागि सन् 2020 अपवाय बाहेक पूर्ण रूपमा अभाव सिद्ध बन्न पुग्यो। कोरोनाको कारण देश विदेशमा हुने साङ्गीतिक कार्यक्रम, नेपालमा हुने मेला महोत्सव र चलचित्र सम्बन्धी छायाङ्कन, निर्माण र प्रदर्शन सबै जसो शून्यको अवस्थामा पुग्दा नेपाली कलाकारहरूको रोजीरोटी नै गुम्न पुग्यो। सन् 2020 सुरुमा नै कोरोना संक्रमणको महामारी सुरु भएपछि कलाकारहरूको लागि राम्रो सिजन मानिँदै आएको यस वर्षको सिजनका कार्यक्रमहरू सबै स्थगित हुन पुगेको थियो, जसले गर्दा नेपाली चलचित्रका र साङ्गीतिक क्षेत्रका कलाकारहरूले लाखौँको घाटा बेहोर्न बाध्य भएको थियो। तर सन् 2020 विदाई गर्दै गर्दा र सन् 2021 स्वागत गर्दै गर्दा नेपाली चलचित्रका चलचित्रकर्मी र गीत सङ्गीत क्षेत्रका सङ्गीतकर्मीहरूमा नयाँ आशाको किरण भने देखा पर्न थालेको छ, जसले गर्दा सन् 2021 सबैका लागि एक सुखद वर्ष बनेर आउने र सन् 2020 दिएर गएको पीडादायी घाउको अमृत रूपी मलम बनेर आउनेमा पनि सबै विश्वस्त रहेका छन्। बिएमएसडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको, एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्।
प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, अभिनेता विराज भट्ट अभिनीत पछिल्लो चलचित्र साङ्लो की नायिकाको नाम के हो? ए जेनिसा केसी, बी निशा अधिकारी, सी निकिता चाण्डक, डी रश्मि घिमिरे। सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दी ए बी सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएम एचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।